को रूप में चाहे स्थापित भैस देश विदेश में धेरे ठावे हम प्रचार भैर यही बोली चिंत के कारण हम भविष्य आने में चाहे हम जुमला को एक किसिम को परिचय हो चिन्ह कारण यहाँ सबला मैं के आग्रह करना चाहिए ये संरचना बनी सको अब इस राम सेयर सुरुआत कर सको खंड में फिर कई वर्ष में चाहिए ध्वस्त होने तेसो नहोस् अभी हम मुगल समुदाय हम नेता जो सब यहाँ सबले आफ्नो क्षेत्रबाट के योगदान पुर्याइदिनु हुनु एकदम के हृदयदेखि अनुरोध गर्दैछु। मुगाली बौद्ध मार्ग सेवा संघलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण कार्यक्रममा देश द हिमालयन पीस एसोसिएसनका चल तथा अचल सम्पत्तिहरू के कति छन् भन्ने कुराको विवरण स्पष्ट रूपमा भनिदिने अनुरोध। चल तथा अचल सम्पत्तिको विवरणहरू यस प्रकारको छ। स्तूप तथा दुदुल चैत्यले ओगटेको जम्मा क्षेत्रफल 2874 वर्ग मिटर। यस स्तूपमा रहेको सम्पत्तिहरूको विवरण पनि यस प्रकारको छ। मेन स्तूप 72 फिट अग्लो, यसको फाउन्डेसन 38x38 फिट रहेको, अनि माने 110 स्थान, त्रिपिटक मूर्ति 6 फुट अग्लो 27 स्थान, पञ्चबुद्ध र मायादेवीको मूर्ति 180 स्थान, 16 इन्चको शाक्यमुनि बुद्धको मूर्ति 27 स्थान, पौने 5 फिट अग्लो स्तूप 10 स्थान, अनि 1100 वर्ग फिट क्षेत्रफलमा ओगटेको दुबो सहित दुईवटा गार्डन, यो र त्यो दुईवटा पक्की भवन पनि। भवनभित्र रहेको संरचनाको विवरणहरू यस प्रकारको छ। भवन नम्बर 1 अर्थात् यो पूर्वतर्फको भवन, यो भवन जम्मा 2 तलाको छ। यस भवनको माथिल्लो तलामा एउटा गुरु तथा रिम्पोछेको प्रयोगमा आउने अट्याच बाथरुम सहितको एउटा कोठा र एउटा गेस्ट रुम रहेको छ। यस भवनको तल्लो तलामा एउटा अफिस र एउटा अट्याच रुम सहितको गेस्ट रुम रहेको छ। अन्दाजी 480 वर्ग फिट क्षेत्रफलमा फैलिएको यस भवनको प्रत्येक कोठामा कोठाको भित्ताहरू काठ सिलिङ गरिएको छ। धर्मगुरुको गेस्ट रुममा एउटा छोस्याम, एक थान खाट, एक थान सोफा, एक थान चारी टेबल र एक थान सादा टेबल रहेको छ। अन्य उक्त कोठामा एक थान सिरक, 2 थान तन्ना, 2 थान सिरनी, 4 थान मूर्ति 2 फुट अग्लो, तामाको दियो बाल्नेको एक थान, पानी चढाउने स्टिलको तुजार 7 थान, अनि त्यसै गरी अन्य 8 थान खाट, 8 थान टेबल, 29 थान बिजुलीको चिम र प्रयोग नगरिएको 6 थान बिजुलीको नयाँ चिम रहेको छ। र यसै पिस एसोसिएसनको अन्य सम्पत्तिको रूपमा 8 थान सिरप, 8 थान सिरनी, तन्ना 8 थान, डलर 7 थान, डस्ना 5 थान, पर्दा 7 थान रहेको छ। र यसै भवनमा 1000 लिटर क्षमताको 2 थान पानी ट्याङ्की, 200 लिटरको सोलर ट्याङ्की 1 थान, सोलर इन्भर्टर 1 थान, र यसै भवनको चुली भित्र रहेको सामानहरूको विवरण पनि यस प्रकारको छ। बुद्धको वर्षन सहितको पुस्तक 16 थान, काठको सोक्सिङ अर्थात् मृत्युदण्ड टुङ्गु रिक्जिन पेमाले लेखेको 1 थान, प्लाइको बक्सभित्र बुद्धको मन्त्र सुङ 3 थान, र 4x8 इन्चको स्टिल पाता 2 थान, पाइप क्लेन 400 थान, माटोको मूर्ति तारा 1 थान 16 इन्चको, बुद्धिको 6 इन्चको मूर्ति 2 थान, पञ्चबुद्ध र मायादेवीको मूर्ति सादा 20 थान, मङ्गलसूत्र अर्थात् अष्टमङ्गल 4 जोर, रङ लगाइएको 12 इन्चको बुद्धको मूर्ति 2 थान, अफिस कोठाभित्र सिसी क्यामेरा 3 सेट, दराज 1 थान, अनि किचन ऱ्याक 1 थान, सोफा 4 थान, टी टेबल 4 थान। त्यसै गरी दोस्रो भवन अर्थात् पश्चिमपट्टिको भवनमा रहेको सामानको विवरण यस प्रकारको छ।
लगभग 800 वर्ग फिट क्षेत्रफल में फैलिएको इस गुम्बा को पश्चिमपट्टि रहेको घर दुई तला को रहेको छ र यस घरमा जम्मा 6 वटा कोठाहरू रहेका छन्। यस भवनको किचन कोठामा रहेको सामग्रीहरूको विवरण यस प्रकारको छ। काँसाको थाल 10 थान, थर्मस 4 थान, कुकर 4 थान, ग्यास सिलिन्डर 2 थान, ग्यास चुलो 4 थान, डेक्ची सानो 3 थान, ठुलो 1 थान, चिया पकाउने भाँडो 2 थान, कितली 4 थान, जीवा नाल्जी 1 थान, जग 2 थान, चुलासी 1 थान, चक्कु 2 थान, अनि चपिङ बोर्ड 2 थान, चक्कु ठुलो 1 थान, अनि रबरको रातो थाल 10 थान, अनि सेरामिक थाल 8 थान, सिसा ग्लास 60 थान, सेरामिक कप 70 थान, स्टिल कप 20 थान, स्टिल बाटा 3 थान, डाडु पन्यु 5 थान, बाल्टी 2 थान, डरम 250 लिटरको 1 थान, रङको खाली बाल्टी 10 थान, रातो पटुको 8 थान, अनि त्यसपछि थुक्पा खाने कायल 4 थान, चिया खाने कायल जम्मा 24 थान। छेमे तथा दियो, यता दियो बालले घरमा रहेको सामानको विवरण, सानो सेटको कु 824 थान र ठुलो 8 थान, मध्यम 10 थान, अनि चन्द्र बाकस 1 थान, 7 केभीको जेनेरेटर 1 थान, 250को वेल्डिङ मेसिन 2 थान, बायोमिटर नयाँ 1 थान, रिपेयर किला आन्ने मेसिन 1 थान, अक्सिजन ग्यास सिलिन्डर 1 थान, 200 थान स्टिलको ठुलो थुङ्जार। अनि त्यो सँगसँगै ग्राइन्डर 1 थान, ड्रिलिङ मेसिन 1 थान, 10 वटा कोठा र टोयलेट सम्पूर्ण सहितको सम्पूर्ण ताला र चाबीहरू तथा यस गुरु तथा रिम्पोसे विश्राम गर्ने ताल 1 थान, 3x6 को गलैचा 1 थान, र फुर्वा छिरिङ दाईको अनुरोधमा विशेष गरी गुरु र रिम्पोसेको लागि बाहेक अन्य कार्यमा यस पाल तथा गलैचाको प्रयोग नगरिदिनु हुन उहाँले अनुरोध गर्नुभएको छ। अनि पश्चिमपट्टिको भवनमा चुलीभित्र निम्न सामानहरू रहेका छन्। अनाज हाल्ने काठको भकारी फलाइगरू, काठको केही करीहरू, एक घर बनाउनको लागि प्रयोग हुने फर्मा र ठेकोहरू, अन्य फाटोफुट्टा सामानहरू पनि टर्नै छन्। ल अन्त्यमा दि हिमालयन पिस एसोसिएसनद्वारा हस्तान्तरण गरिएको यस चल तथा अचल सम्पत्तिहरूको मर्मत सम्भार संरक्षण र व्यवस्थापनलाई अहिलेको यस मुगाली बौद्ध मार्गी सेवा सङ्घ तथा मुगाली जनसमुदायहरूले एकदमै राम्रोसँग गर्नेछन् भन्ने आशा राख्दै मेरो यो प्रस्तुतिलाई यतै बिड मार्छु। हस्त, धन्यवाद।